सानालाई यस्तो झोलुगेमा हल्लाइलाई नहुनेले उहाँ कस्तो लुनुहुन्छ, मान्दै मान्नुहुन्न। अहिले हेर्नु है, उहाँ कस्तो गर्नुभएको छ। यस्तो झोलुगे चाहिनेले गुजमुज पाएको फेरि लुको भने उहाँ लुनुहुन्छ। हेर्नु न कस्तो गुजमुज परेर नुनु गर्नुभएको छ। मेरो साना इच्छो गर्ने भन्नुहुन्छ, यस्तो भित्र परेर नुनु गर्ने भन्नुहुन्छ। उहाँलाई फकाउनु साह्रै गाह्रो हुन्छ। फेरि यस्तै चाहिनेले जति लिनुहुन्छ नि अनि यस्तो गरेर भन्नु चाहिँ उहाँ कस्तो मान्नुहुन्छ। मेरो साना त कस्तो हुनुहुन्छ मेरो बाबा, कस्तो माया लाग्छ। फेरि यसरी नुनु गर्नुभयो भने फेरि उहाँलाई चाहिँ सजिलो हुँदो रहेछ। यसरी मेरो बाबा के गर्ने, उहाँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नु पर्यो। नभए उहाँ लुनुहुन्छ, तलपट्टि नसुत्नु भन्नुहुन्छ। यसरी गरेर गुरुक्क परेर नुनु गर्ने भन्नुहुन्छ उहाँले त। मेरो बाबा, मेरो साना, मेरो बाबा, मेरो बच्चा।